राष्ट्रिय गौरवको कालीगण्डकी कोरिडोर आयोजनामा पर्ने पर्वतको मालठुङ्गी बेनी सडक स्त्रोन्तीको काम ठप्प भएको छ। सम्झौता अवधि नागिसक्दा समेत जम्मा 42% मात्र प्रगति भएको उक्त सडक खण्ड निर्माण सामग्रीको अभाव देखाउँदै निर्माण व्यवसायले सडक ठप्प पारेका हुन्। समयमै काम हुन नसक्दा यो सडक हुँदै आउजाउ गर्ने दैनिक सयौं सवारी साधन र यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। आसपासका व्यापारीहरू समेत धुलो र धुवाका कारण मारमा छन्। आयोजना निर्माणमा भएको लापरवाहीले दैनिक यात्रा गर्दा शास्ती खेप्नु परेको यात्रुहरूको भनाइ छ। निर्माण कम्पनी र सरकारी निकायको समन्वय नहुँदा त्यसको मार आफूहरूले भोग्नु परिरहेको छन्। यात्रुहरूलाई धेरै शास्ति भएको हुनाले यसलाई कमसेकम ठेकदारहरूले पानी छम्केर अलिकति यसलाई धुलोलाई नियन्त्रण गरिदिने हो भने अलिकति वरपरको वातावरणलाई पनि अलि सुरक्षित हुने थियो कि, हिँड्ने यात्रुहरूलाई पनि धुलोबाट अलिकति सुरक्षित हुने थियो कि जस्तो लाग्छ मलाई। सडकको धेरै क्षेत्र जलजला गाउँपालिकाका विभिन्न वडामा पर्ने हुँदा आफूहरू सडक निर्माण गराउन लागि परिरहेको स्थानीय तहले जनाएको छ। निर्माण सामग्री अभावले पनि समस्या भएको छ, तर आफूहरूले यसको समन्वयका लागि पहल गरिरहेको गाउँपालिका छ। सर्वोच्च अदालतमा अन्तरिम आदेश जारी गरेर यो कालीगण्डको कुनै पनि मेटेरियल नजिक्नु भनेको हुनाले यो चाहिँ बाटो चाहिँ मेटेरियल नपुगेको हुनाले बनाउन पाएको छैन भनेर उनले भनेका छन्। अब यहाँ हामीले चाहिँ प्राइभेट रूपमा भएका जग्गाहरूबाट अरू कालीगण्डकी बाहेकका स्रोतबाट चाहिँ उनलाई केही सामानहरू उपलब्ध गराइएको छ, त्यो सामानले चाहिँ यहाँ निर्माण सामग्री कम भयो भनेका छन् र अरू अरू ठाउँमा पनि पुरा भइसकेको छ। अब यसको एउटा छिटोभन्दा छिटो निर्णय होला। 13 किलोमिटर दूरीको मालठुङ्गा बेनी सडक स्त्रोन्तीका लागि 2077 चैतमा एपेक्स खड्का कृष्ण जेबीले 52,86,00,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। 30 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता भए पनि अहिलेसम्म आधा काम पनि भएको छैन।